how to apply Spotify premium code. Namaskar sathiharu, aajako yes video ma hami Spotify ma chai afno code lai chai kasari apply garera redeem garna sakchau bhanera sikna gairheko chhau. Tei bhayera video lai dhyan diera antya samma heridinu hola. यदि तपाईं नयाँ Spotify अकाउन्ट छ अथवा त्यसमा कुनै कोड छ जस्तै कि गिफ्ट कार्ड कोड अथवा प्रिमियम कोडलाई रिडिम गर्न चाहनुहुन्छ भने तपाई आफ्नो ब्राउजर खोल्नुहोस् ब्राउजरबाट तपाई सिम्पली spotify.com/redeem सो म फेरि रिपिट गर्छु spotify.com/repeat मा जानुपर्ने हुन्छ अनि spotify.com/redeem आइल म चाहिँ डिस्क्रिप्शन मा नि एउटा लिंक राख्दिने छु यहाँ गएर तपाईले सिम्पली आफ्नो प्रिमियम कोडलाई एन्टर गर्नुपर्ने हुन्छ आफ्नो कोड एन्टर गरिसकेपछि तपाईले यहाँ गएर कन्टीन्यू बटनमा थिचेर पनि तपाईले आफ्नो कोडलाई रिडिम गर्न सक्नुहुनेछ यसरी चाहिँ हजुरले आफ्नो Spotify मा प्रिमियम कोड रिडिम अथवा अप्लाई गर्न सक्नुहुन्छ आशा राख्दछु कि हजुरलाई यो भिडियोले मदत गर्यो र यस्तो भिडियोको लागि भिडियोमा लाइक कमेन्ट र च्यानललाई सब्स्क्राइब गरिदिन नभुल्नु होला